लिपुलेख सीमा विवाद चर्किएको बेला नेपाली नागरिकलाई भारतीय सेनामा भर्ती बन्द गर्ने नेपाल सरकारको ठोस निर्णय। अब भारतीय जमिन बचाउन नेपालीले आफ्नो ज्यान दाउमा लाउन नपर्ने। भारतीय गोर्खा सैनिकको भर्ती नेपालका लागि विरसात भए पनि हाल आएर समय अनुकूल नभएको नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको निष्कर्ष। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सधैँ सत्य तथ्य समाचार थाहा पाउन चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। भारतले नेपालको 372 वर्ग किलोमिटर भूभाग वर्षौंदेखि भोग चलन गर्दै र आफ्नो सेना राखी कब्जा जमाएको छ। काठमाडौँ उपत्यका लगभग 300 वर्ग किलोमिटरमा फैलिएको छ, जबकि काठमाडौँ जत्रो 2 वटा ठाउँ नेपाली भूभाग बेपत्ता छ। यसैबीच एउटा गम्भीर प्रश्न उठेको छ, यसलाई साँच्चै फिर्ता ल्याउने हो कि चर्चाको विषय मात्र बनाउने? कालापानी फिर्ता ल्याउन अभूतपूर्व राष्ट्रिय सहमति जुटेको छ, तर हामी एक भएर मात्र के गर्ने? छिमेकीको ताल भने फरक छ। भारतले नेपाली भूभाग कालापानी क्षेत्र समेटेर उसको नयाँ नक्सा जारी गर्ने साथ त्यसको विरुद्ध देश विदेशमा रहेका सबै नेपालीले विरोध प्रदर्शन गर्दै आएका छन्। विभिन्न देश तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले यो विवाद कूटनीतिक माध्यमले यथाशीघ्र सुल्झाउनमा आग्रह गरेको छ। नेपाल सरकारले कालापानी क्षेत्र नेपाली भूभाग भएको नक्सा पनि निकालिसक्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल भारतीय सेना हटाउन छिमेकी राष्ट्रलाई आह्वान गरे र अघिल्लो महिना मिति नै तोकेर पहिलो र तेस्रो हप्ताका लागि वार्ता गर्ने भनी परराष्ट्र मन्त्रालयले दिल्लीमा कूटनीतिक नोट समेत पठायो। पहिलो महिना सकिएर तेस्रो महिना लागिसक्यो, तर भारतले नेपालको प्रस्तावलाई भने बेवास्ता गर्दै आएको छ। उसको नक्सामा नेपाली भूमि नपरेको बताउँदै आएको छ र कुनै पनि हालतमा भारतसँग दुश्मनी नसाध्न नेपाललाई चेतावनी समेत दिइसकेको छ। भारतको यस्तो हेपाह प्रविधिका विरुद्ध नेपालमा चर्को विरोध उठिरहेका बेला पछिल्लो समय गोर्खा सैनिक भर्ती खारेज गर्न सरकार समक्ष जोरदार माग गरिएको छ। गोर्खाली सैनिकका रूपमा भारतमा कार्यरत नेपालीहरूलाई प्रयोग गरी नेपालकै भूमि कब्जा गर्न लगाइएको भन्दै यस्तो कदम रोक्न सरोकारवालाहरूले सरकारसँग माग गरेका हुन्। गोर्खा भर्ती सम्झौता नेपाल सरकार र बेलायत बीच द्विपक्षीय सम्झौता नेपालको हितमा नरहेको, असम्मान र विभेदकारी भएकाले खारेजको लागि माग गरेको दाबी समेत गरिएको छ। साथै नेपाल भारत र बेलायत बीच भएको त्रिपक्षीय गोर्खा भर्ती सम्झौताको मर्म र भावना विपरीत नेपाली सर्वभौम सम्पन्न राज्य नेपाली युवालाई बेलायतले सैनिकमा भर्ती गरेर नेपालकै मित्र राष्ट्र विरुद्ध भाडाको सिपाही बनाएकाले यो राष्ट्रहित र नेपाली जनताको हितमा नभएकाले यसलाई खारेज गर्न भनी माग गरिएको हो। हाल भारतीय सेनामा कति नेपाली नागरिक कार्यरत छन् भन्ने तथ्याङ्कहरू सार्वजनिक गरिएको पाइँदैन। भारतीय सेनामा काम गरेका भूतपूर्व गोर्खालीहरू र हाल कार्यरतका अनुसार उनीहरू 80,000 भन्दा बढी नेपाली नागरिकहरू अहिले कार्यरत रहेको अनुमान लगाउँछन्। त्यसमध्ये धेरैलाई भारतले सुरक्षाका हिसाबले संवेदनशील मानिएका क्षेत्रमा खटाएको बताइन्छ। यो असम्मान र अपमानजनक नेपाली युवाहरूलाई विदेशमा बिक्री गर्ने तथा नेपाली युवाहरूलाई भारतको सैनिकको रूपमा साम्राज्यवादीहरूले आफ्नो साम्राज्यको रक्षाका लागि प्रयोग गरिरहेकाले यो भर्ती सम्झौता खारेज गर्नुपर्छ भनी बारम्बार माग हुँदै आएको छ। गोर्खा भर्ती सम्झौता खारेज गर्नका लागि ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घले सर्वोच्च अदालतमा मुद्दा समेत दायर गरेका थिए। सुगौली सन्धि पश्चात तत्कालीन ब्रिटिस भारतीय फौजमा भर्ती हुन थालेका नेपालीहरू भारत ब्रिटिस उपनिवेशबाट मुक्त भएपछि त्रिपक्षीय सन्धि अनुसार दुवै देशका सेना अहिले पनि भर्ती भइरहेका छन्। ब्रिटिस सेनामा भर्ती भएका सेनालाई अन्य देशहरूमा पनि खटाइने गरेको छ भने भारतीय सेनामा भर्ती भएका सेनालाई भने भारतभित्र मात्र खटाइने गरिएको छ। गोर्खा भर्ती र गोर्खा सेनालाई बेलायत फर्किँदा भारत र बेलायत बीच विभाजन गर्नका लागि सन् 1947 को नोभेम्बर 9 का दिन 5 वर्षका लागि सन्धि गरिएको थियो। सम्झौता हुनु 2 दिन अगाडि नै भारतीय रुपैयाँमा तलब पेन्सन सेवा सुविधा दिने सम्बन्धी पेकोड सम्झौता बेलायत र भारत बीच भएको थियो। सन्धि 5 वर्षका लागि भएको र सन् 1953 मा 5 वर्षका लागि नवीकरण भई
1958 समाप्त भएपछि 10 वर्षका लागि नवीकरण भएको थियो। तर त्यसपछि गोर्खा भर्ती सम्झौताको नवीकरण वा संशोधन भएको देखिँदैन। त्यसैले गोर्खा भर्ती सन्धि अहिले पनि जीवित छ वा छैन भन्ने प्रश्न उठेको छ। सम्झौतामा भाडाको रूपमा सेनालाई प्रयोग नगर्ने भनी सम्झौता भनिए पनि बेलायतले भने नेपालकै मित्र राष्ट्रको विरुद्ध प्रयोग गरेर सम्झौताको नाङ्गो रूपमा उल्लङ्घन भएको छ। सन्धि उल्लङ्घन हुँदा नेपाल निरीह भएर बसेको छ। सम्झौता अनुसार नेपाललाई बेलायतले रोयल्टी बापत भुक्तानी गर्ने भनिए पनि यसरी रोयल्टी दिएको छ वा छैन भन्ने कहीँ र कतै पनि देखा पर्दैन। दोस्रो विश्व युद्धपछि भर्ती गरिएका गोर्खा सैनिकहरू कति मारिए, कति अपाङ्ग भए, कति जनाले युद्धमा भाग लिए, कति बेपत्ता पारिए भन्ने बारे समेत दुवै देशबीच अभिलेख रहेको छैन। यस्तै गर्दा सम्झौता कायम छ कि छैन, उनीहरूप्रति कस्तो व्यवहार गरिएको छ भन्ने कुरा समेत गुपचुप पारिएको छ। नेपालीहरूलाई साम्राज्यहरूको स्वार्थमा रगत बगाउने काम भएका छन्। पछिल्लो अवस्थामा फकल्यान्ड युद्धमा अर्जेन्टिना विरुद्ध प्रयोग गरिएका थिए। इराक विरुद्ध सद्दाम हुसेन विरुद्ध प्रयोग गरिएका थिए। अर्जेन्टिनामा नेटो सैन्य अन्तर्गत गोर्खालीहरू युद्ध लडेर मारिएका थिए। गोर्खाली सेनाहरू बेलायतको साम्राज्यको अन्तर्गत पहिलो चोटि 1826 मा राजस्थानको युद्धमा प्रयोग गरिएका थिए। बेलायत र नेपाल बीचको युद्धपछि सुगौली सन्धिमा भारतमा परेको नेपाली भूभागका सेनाहरूलाई बेलायतको साम्राज्यवादीमा प्रयोग गरियो। नेपालीहरू बहादुरीका साथै आज्ञाकारी हुने, वीर हुने र सस्तो समेत हुने हुनाले आफ्नो नागरिकलाई भन्दा वीर गोर्खाली आफ्नो सेनामा सस्तो भाडामा प्रयोग गरेको इतिहास छ। बेलायतको साम्राज्य जोगाउन स्वार्थले वीर गोर्खालीहरूलाई प्रयोग गर्ने स्वार्थ अनुसार उनीहरूलाई विभिन्न मुलुकमा भाडाको सैनिकको रूपमा प्रयोग गरिएको थियो। गोर्खामा भर्ती भएका युवकहरूलाई लिएर साम्राज्यवादी स्वार्थका लागि प्रयोग गर्नु बेलायतको स्वार्थ थियो भने नेपालको राणाहरूको स्वार्थ पनि नेपाली युवाहरू नेपालमै रहेमा उनीहरूले विद्रोह गर्ने हुँदा उनीहरूलाई सेनामा पठाउन उत्साहित गरेका थिए। यस्तै भारतको गोर्खा पल्टन रहेमा नेपालको सत्तालाई कुनै पनि खतरा नपर्ने र भारत सरकारले नेपालमाथि सैनिक हस्तक्षेप गर्न हिचकिचाउने भएकाले पनि गोर्खा भर्तीलाई सरकारले पनि निरन्तरता दिएको पाइन्छ। अर्को स्वार्थ भनेको बेलायतमा रहेको युवकलाई 1 पाउन्ड र भारत गोर्खा सैनिकमा गएकाहरूलाई $1 बेच्ने काम भइरहेको थियो। अहिले गोर्खा भर्तीको सम्झौताको शर्त विपरीत कार्य भएका छन्। नेपालीलाई भाडाको सैनिकको रूपमा प्रयोग गरिएका छन्। नेपाली सेनालाई बेलायती सेना भन्दा 10 गुणा थोरै तलब दिएको छ। उपदान, पेन्सन र उपचार खर्चमा विभेद गरिएको छ। नेपाली सेनालाई विद्रोह गरेमा उनीहरूमाथि गोर्खा सेनाबाट नै दमन नगर्न शर्त उल्लङ्घन गरी गोर्खा सेनाले विद्रोह गर्दा गोर्खा सेनाबाटै दमन गरी यी शर्तहरू उल्लङ्घन गरिएका छन्। अहिले लामो सङ्घर्षपछि गोर्खालीहरूले आफ्ना परिवारलाई आवासीय भिसा अन्तर्गत बेलायतमै सँगै लैजान पाएका छन्। तर उनीहरूले बेलायती सेना सरह आफूलाई पनि व्यवहार गर्नुपर्ने कुरालाई अझै मान्यता दिएको छैन। अहिले गोर्खाहरूलाई बेलायती भन्दा अलग व्यवहार गरी नेपालका मित्र राष्ट्रमाथि समेत दमन गर्न खटाएका र भाडाका सेनाका रूपमा प्रयोग गर्नेलाई 21औं शताब्दीको लोकतान्त्रिक मुलुकमा कुनै पनि उचित मान्न सकिँदैन। अहिलेको युगमा भाडाको सेनाको रूपमा व्यवहार हुनु र अर्को मुलुकको सुरक्षाको लागि रगत बगाउने स्थिति दुर्भाग्य हो। यसैले भाडाको सेनाको रूपमा परिणत गर्ने र सम्झौताको भावना विपरीत कार्य भएको तथा अस्तित्वमा नै नभएको वा आन्तरिक रूपमा मात्र जीवित राखिएको गोर्खा भर्ती सम्झौता अनिवार्य रूपमा खारेज गरिनु नेपालको राष्ट्रिय हित र लोकतान्त्रिक गणतन्त्रको समयमा बाँकी राखिनु कुनै पनि अर्थमा तर्कपूर्ण छैन। त्यसैले गोर्खा भर्ती सम्झौता तत्काल खारेज गरिदिनु पर्दछ भन्ने धेरैको माग रहेको छ। त्यसैले गोर्खा भर्ती सम्झौता तत्काल खारेज गरिदिनु पर्दछ भन्ने माग रहेको छ। यदि यो सम्झौतालाई खारेज नगरिने हो भने 21औं शताब्दी अनुकूलको सम्मानपूर्ण र प्रतिष्ठानपूर्ण हुने गरी सम्झौतालाई पुनः संरचना गर्नुपर्दछ।
यसका लागि सम्पूर्ण नेपालीहरूले आवाज उठाउनु पर्छ। हुन त कतिपयले यसलाई वैदेशिक रोजगारको रूपमा समेत लिने गरेका छन्, तर यो वैदेशिक रोजगार नभएर विदेशी सेनामा असम्मान व्यवहार गरिएको अवस्थामा अर्को मुलुकको सत्ता सुरक्षाका लागि सेनामा भर्ती गरिनु वैदेशिक रोजगार होइन भन्ने यसबीच अन्तर गरिनु पर्दछ र वैदेशिक रोजगारलाई पनि स्वदेशमै काम दिएर सम्मानित रूपमा जीवनयापनको व्यवस्था सरकारको प्राथमिक कर्तव्यको रूपमा रहन्छ। यदि सरकारले आफ्ना जनताप्रतिको जिम्मेवारी महसुस गरेर यस्तो 20औं शताब्दीमा गरिएका असान्दर्भिक र असम्मान मुलुकको प्रतिष्ठा विपरीत सम्झौतालाई कायम राख्नु युगको माग विरुद्ध र विद्रोहको कारण बन्न सक्छ।